हाम्रा एलेन हाम्रा उसका टिम जति पनि यहाँ दुनिया छ सबैलाई हाम्रो पार्टीको तर्फबाट है एकदम आज हामी एउटा घरमा फेरि पनि आज भेट भएर एउटा एकै सङ्घमा हामीले बसेर काम गर्ने एउटा हामीले एउटा जमत बसेका छौँ। जाहिद भाइहरू सबै हाम्रो पुरानो एकदमै सशक्त खट्ने भाइहरू आउँछ जसले 2007देखिको 2017 बिचमा यति साह्रो उहाँहरूले आफ्नो एउटा कर्तव्य निर्वाह गरेका थिए। अनि टाउनमा धेरैभन्दा धेरै कर्म गर्न उहाँहरू सक्षम भएका थिए र आज पोलिटिकल सिनारीहरू जुन प्रकारको एउटा पहाडको स्थिति जुन प्रकारको भइरहेका छन् र यो सबै कुरोहरूलाई एनालाइज गरेर उहाँहरूले होइन हामी आफ्नै घरमा फर्केर काम गर्नुपर्छ र हामी आफ्नो घर बनाउनुपर्छ भन्ने कुरोमा उहाँले कन्सियस जाहेर गरिरहेका छन्। यसको लागि पार्टी गोर्खा जनमुक्ति मोर्चा एकदमै हामी स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण हाम्रा एलेन भाइ जाहिद भाइ अनि हाम्रा हाम्रा एक्स हाम्रो कमिसनर्स अनि डिएनसी भाइ अनि हाम्रा टिम भाइ अनि होल यहाँ परिवारहरू हुनुहुन्छ। एकदमै उहाँहरूले हरेक हाम्रो जातिको निम्ति लडाइँ गर्दाखेरि उहाँको मन्थली कार्यक्रम पनि एउटा धारावाहिक कार्यक्रम उहाँले धेरै भएको रोड सोदेखि लिएर धारावाहिक कतिवटा अवेरनेस प्रोग्रामहरू गर्नुभएको यस्ता व्यक्तिहरू हुनुहुन्छ र आज हामी सबै एउटा घरको परिवार भएर हामी काम गर्ने एउटा कन्सेप्ट जाहेर गरेका छौँ र म एकदमै सम्पूर्ण परिवारलाई नै मेरोबाट स्वागत गर्न चाहन्छु र आउने दिनहरूमा हामीले पहाडको स्थितिलाई तराई डुवर्सको स्थितिलाई एकदमै राम्रो बनाएर लानु सक्छ भन्ने टिम राखेर हामी काम गर्नुपर्छ भन्ने एउटा उहाँलाई मैले सन्देश दिएका छु र सबै सबैलाई गोर्खा जनमुक्ति मोर्चा तर्फबाट धेरै हिजो पनि उहाँहरू गोर्खा जनमुक्ति मोर्चामै थिए, यो झन्डामै थिए। यो झन्डा मैले जन्माएको झन्डा, यो झन्डा आज जुन प्रकारको एउटा यताउता गरेर राजनीति गर्दैछ तर यो झन्डा चाहिँ एउटै झन्डा हो अनि पार्टी एउटै हो। आज यो जुन पार्टीलाई चाहिँ आज बिचमा अलिकति गडबडी भयो तर आज हामी एउटा भएर हामी काम गर्दैछौँ र सबै मेरो भाइहरूलाई मेरोबाट स्वागत गर्न चाहन्छु। दाजु आज कतिजना 20 जना जस्तो भाइहरू छन् अनि सशक्त कर्मीहरू हुन्छन्, एकदमै दिनरात लागिपर्ने भाइहरू छन् र अब हामीले सबै यो टाउनमा सठिक प्रकारले एउटा राजनीतिक बनाएर उहाँलाई सठिक प्रकारले एउटा नेतृत्वको भारहरू कतिवटा सुम्पाएर उहाँलाई काम गर्नुपर्छ हो। अब सकियो, प्रेसिडेन्टले अलरेडी यो डिक्लेरेसन गरिसकेपछि अब गोर्खा जनमुक्ति मोर्चा एउटै रहेको छ। अब जबरजस्तीले त केही पनि हुँदैन नि त, जबरजस्ती गर्दाखेरि चाहिँ के हुन्छ भने अब त्यो त पगला मान्छेहरूलाई पो त्यसो गर्छ त, पगला मान्छेले जबरजस्ती गर्छ त, बुझ्यो नि। होइन म जबरजस्ती भए यो गर्छु भने एकदम के त एक धुने हुन्छ नि। तर यो त एउटा पार्टी हाम्रो हो, पार्टी जन्माएको हामी हो अनि पार्टी जन्माउनुमा विनय तामाङ पनि उहाँ 6 तारिक जुन हामीले बेलुका मिटिङ बस्दाखेरि उहाँ पनि बसेको हुन् अनि 7 तारिक 11:19 जाँदाखेरि उहाँ पनि एउटा सानो केटा थिए, पाले टोपी लगाएर झन्डा फर्काउँदाखेरि त्यो पनि थिए। र आज जुन व्यक्तिहरूले चाहिँ यो पार्टीलाई जबरजस्ती गर्छन् त्यो चाहिँ अहिले अलिकति भए पनि त्यो के अरे दिमाग बिग्रेको भनिन्छ। यो व्यक्ति विषयको होइन, झन्डाको आज कुनै पनि दल होस्, कुनै पनि राष्ट्रिय इन्टरनेसनल कुनै पनि क्षेत्रीय दल, कुनै पनि पार्टीको आफ्नो गरिमा हुन्छ, आफ्नो एउटा पार्टीको एउटा सिद्धान्त हुन्छ। यो पार्टीको सिद्धान्त गरिमा आज आचार संहिता सबै हाम्रो पार्टीले बनाएका हुन्। त्यसले गर्दाखेरि हाम्रो पार्टी हो र जबरजस्ती गर्दाखेरि चाहिँ त्यो के हुन्छ भने त्यसलाई मैले अघि भनिहालेँ त्यो चाहिँ मेन्टल खतम भएको मान्छेले मात्रै भन्छ क्या। भनेपछि झन्डा चाहिँ अब उहाँहरूले चलाउन सक्छ सक्दैन? उनीहरूले हामीले भन्यौँ यो पार्टीको विनय खेमा र विमल खेमा भनेर यो पार्टीको कोर्टले पनि आज भर्डिक्ट त्यो प्रकारले दिएको हो। भनेपछि विनय तामाङले चाहिँ अब रहेन है, विनय खेमा भनेर चाहिँ कसैले नभन्ने, अब यो चाहिँ अरिजिनल मालिक आउनु भएको छ र हामी अरिजिनल मालिकलाई मैले आइजेसम्म यसलाई सुरक्षित प्रकारले राखेँ र आज मैले बचाएर राखेँ। यो पार्टीलाई यो झन्डा चाहिँ म आज अरिजिनल मालिकलाई दिन चाहन्छु भनेर उहाँले डिक्लेरेसन गरिसकेपछि अब फेरि थर्ड पार्टी चाहिँ कहाँबाट आयो? यो त के अरे पिक्चरमा
फर्स्ट पार्ट सेकेन्ड पार्ट थर्ड पार्ट जस्तो भयो त्यो त बुझ्यो नि। कुनै पार्टीमा एउटा सिद्धान्त हुन्छ नि त, अन्त उनीहरू लाजमर्दो कुरो हो कि आज जबरजस्ती त्यो प्रकारले राजनीतिको त सुहाउँदैन नि त। अरे उनीहरूको दम छ भने, उनीहरूकोमा एकदमै त्यो क्याटेगोरी छ भने, उनीहरूकोमा एकदम पावरफुल मान्छेहरू, एउटा धेरैभन्दा धेरै कन्सियस पढेको इन्टलेक्चुअल व्यक्ति छ भने त पार्टी गरेर देखाउन हौ, यो त पार्टी त हाम्रो पो त हो, बुझे नि। अन्त यति त गर्नु सक्छ होला त। अन्त किन अर्काको पार्टी चोरेर जबरजस्ती रुई कराई गरिरहेको हुँदैन नि त्यस्तो। यो झन्डा विषय लिएर तपाईँहरू अनित समूहले चलाएको खण्डमा तपाईँहरू कहीँ कोर्ट जाने होइन, यो त अलरेडी विनयज्यूले पनि तपाईँको यसमा यो माथि कोर्ट कचेरी गर्ने उहाँले गरिहाल्छन्, अनि हामी पनि हाम्रो तर्फबाट गर्छौँ। किनभने यो इलिगल हुन्छ नि त। वान्स विमल खेमा र विनय खेमा भनेर कोर्टले डिसिजन दिएपछि अब फेरि त्यो फल्ना खेमा भन्नु त सुहाएन नि। त्यसलाई त उसले विथड्र गरिसकेपछि त त्यो त हटिनु पऱ्यो नि। अब त्यहाँ चाहिँ के रहन्छ? सोसियल मिडिया र च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई गोर्खा जनमुक्ति मोर्चा सहसमिति तर्फबाट गोर्खे अभिनन्दन। र म सबित राई, गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष, साथी मेरो उदय दाजु सहसचिव, हाम्रो सुभाष सारी दाजु र सोसियल मिडिया मार्फत अब सबैले चाल पाउनुभयो होला। आज हाम्रो जुन सहसमितिका भन्नु त मिल्दैन र पनि विनय खेमाका जाहिद दाजु, एलेन दाजु, घिसिङ दाजुहरूले जुन प्रकारले पार्टीमा फेरि दोबारा समर्थन त भन्दैनौँ, फेरि आफ्नै घर फर्केर आउनुभयो, उहाँहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा सहसमितिको तर्फबाट आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। उहाँहरूले जुन निर्णय लिनुभयो एकदमै साँच्ची नै एकदमै राम्रो निर्णय लिनुभयो। किनभने घर भनेको घरै हुन्छ। हिजोको दिनमा उहाँहरू अभाग्यवश बाध्यताले गर्दाखेरि सायद उनीहरूको राजनीतिक एउटा चलखेल सायद टुमा बसेर देखाउनु भयो, तरै पनि उहाँहरूले दार्जिलिङको जनतालाई सकाइरहेका थिए। र आज उहाँहरू हामीसँग जोडिन पुग्दा हामीले जुन दार्जिलिङको आफ्नो मान्छेलाई, आफ्नो जनतालाई, आफ्नो आमा बाबालाई जुन सेवा पुर्याइरहेको छ, त्यो सेवामा अझै थप बल भएर उहाँहरू आइदिनु भएको छ। र उहाँहरूलाई यसको निम्ति हामी एकदमै मुरी धन्यवाद र सम्पूर्ण टाउन युवा मोर्चाको तर्फबाट स्वागत पनि जनाउँदछौँ। कुरै रहेन। हेर्नुहोस् कसरी भन्दाखेरि चाहिँ एउटा कोर्टको भर्डिकमा चाहिँ विनय खेमा र विमल खेमा भन्ने थियो नि त। आज त न कोर्टको भर्डिक छ, न त यताबाट विमल गुरुङज्यूले नै उहाँलाई चलाउनु भनेर दिएको छ। अब जसले पाए त्यसले म यो झन्डा चलाउँछु भन्दै हिँड्दा हुन्छ र? हुँदैन नि त। लु भन्नुहोस् त, काहीँ न काहीँबाट एउटा प्रुफ हुनु पऱ्यो नि। मेरो कि कोर्टको भर्डिक छ, मैले केस गरेको छु, म यो झन्डा म चलाउँछु भन्ने एउटा हुनु पऱ्यो नि। त्यो छ। अब मैले एउटा कुनै झन्डा बोकेँ, म यो यसमा गएँ, सबैजना यसमा आउनुपर्छ, यो मेरो झन्डा भन्दा हुन्छ मैले? सुन्नुहोस्, हुँदैन। एउटा प्रश्न तपाईँलाई अन्तिम गर्न मन लाग्यो है। तपाईँले त झन्डा थाप्दै तपाईँ गर्नुहुन्छ, तपाईँले शिशर टोलीको नेताहरू हुनुहुन्छ, तर पिछेको जनता चाहिँ जो चाहिँ सबै कुराबाट वञ्चित भएको छ, अब चाहिँ आउने दिनमा तपाईँले कस्तो खालके जनताको लागि चाहिँ राम्रो काम गर्ने सोचहरू बनाउनु भएको छ? हेर्नुहोस्, 2007 देखि 2017सम्म आन्दोलनकाल, हेर्नुहोस् आन्दोलनकालमा लिडरदेखि लिएर जनतादेखि लिएर सबैले दुःख पायो। हेर्नुहोस्, म त भन्छु लिडरहरूले जतिको दुःख पायो अझै त्योभन्दा निमुखा जनताले दुःख पाएको छ। हेर्नुहोस् है, धेरैभन्दा धेरै दुःख पाएको छ। अब चाहिँ त्यो दुःखबाट चाहिँ त्यो दुःखको समयबाट निकाल्ने समय आएको हो नि त। हामीले त्यो बुझ्नुपर्छ। हामी लिडर कुन भन्छ। चाहिँ माग राखेर उठाउनु, कुन चाहिँ माग गरेर चाहिँ जनताको उठाउनु? हेर्नुहोस्, जनतालाई माग हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छँदैछ। अहिले पनि हामी हेर्नुहोस् है, पर्मानेन्ट पोलिटिकल सल्युसनमा छौँ र हाम्रो भित्र अहिले पनि गोर्खाल्यान्ड छन्। हेर्नुहोस् है, यहाँ घान्तीमा आउनु हुँदैन क्या, कुनै के त्यस्तो होइन। हेर्नुहोस् है, र त्यो जनताले जुन प्रकारको दुःख पाएको छ, जुन प्रकारको शोषण भएको छ, हेर्नुहोस् अहिले कतिवटा जग्गामा यस्तो भइरहेको छ, उनीहरूलाई न पञ्चायतबाट डाइरेक्ट फेसिलिटी छ, न म्युनिसिपालिटीबाट डाइरेक्ट फेसिलिटी छैन। हेर्नुहोस् कसले गर्दा भयो, कसरी भयो? कसै मान्छेलाई आरोप लगाएर फाइदा छैन। जनता, साधारण जनता, हामी नेता होइन। हेर्नुहोस्, हामी त के, मैले अस्ति भने त हामी यता जाँदा पनि फरक पर्दैन, उता जाँदा पनि फरक पर्दैन। हेर्नुहोस् है, होइन हामीलाई त्यस्तो होइन, तर साधारण जनताको इच्छा आकाङ्क्षा के हो भने चाहिँ हाम्रो लिडरहरूले बुझेर अगाडि जानुपर्छ। हेर्नुहोस्, लिडरहरूले बुझेर अगाडि जानुपर्छ।
हो एउटा पार्टी एउटा ठुलो घरभित्र सानो सानो द्वन्द्व हुन्छ, त्यसमा ठुलो लिनु हुँदैन। तर जनतालाई चाहिँ हेरेसमेन्ट र जनतालाई दुःख पाउने काम चाहिँ हामीले हिसाबले गर्नु हुँदैन। हेर्नुहोस्, जनता भनेको जनता नै हाम्रो भगवान हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले अस्ति पनि भनेको थियौँ राजनीतिकबाट तिलाञ्जली दिएको होइन भनेर हामीले मिडियाबाटै भनेको थियौँ। हेर्नुहोस्, ढाँटेर हामीले गरेको छैनौँ। त्यो दिन हामीले यो भनेको थिएनौँ कि अब हामी राजनीतिकै गर्दैनौँ त भनेको थिएनौँ। हामी गर्दैछौँ र हामी दार्जिलिङ टाउनलाई, अरू म भन्दिनँ, हामी दार्जिलिङ टाउनलाई विगतको दिनहरूभन्दा धेरै राम्रो बनाएर लाने चेष्टा गर्छौँ। त्यसमा हाम्रो मात्रै चेष्टाले हुँदैन। हेर्नुहोस्, एउटा हुटीदेउले चाहिँ संसार थाम्नु सक्दैन, सबैको साथ र सहयोग चाहिन्छ। हेर्नुहोस्, अन्त एउटा भुल भ्रान्ति के पनि परिरहेको छ भने यहाँनिर साधारण जनताकोमा चाहिँ अब हामी जाँदाखेरि पुरानीहरूले फेरि हामीलाई हेप्छ होला, तलै बस्नुपर्छ होला, हामीलाई हेप्छ होला। म साधारण जनतालाई भन्छु, आज हामीले आएर यहाँ जोइनदेखि अब आफ्नै घरमा आइपुग्यौँ है, तपाईँलाई म निर्धक्कसँग ढुक्कसँग आउनुहोस्। यहाँ पुरानो के हो नयाँ के हो केही छैन। ढुक्कैसँग आएर तपाईँहरूले आफ्नो पार्टीलाई, यो झन्डा तिरङ्गा झन्डालाई तपाईँले अगाडि लिएर जान सक्नुहुन्छ। तपाईँ हामी सबै मिलेर दार्जिलिङ टाउनलाई राम्रो सुदृढीकरण गरेर तपाईँ र मेरो सोचले अगाडि बढाएर लानुपर्छ भन्ने म विशेष अनुरोध। तपाईँहरूको समूह त आज है यहाँनिर डल्लै हामी मात्रै किन, गोर्खा जनमुक्ति मोर्चा डल्लै उहाँको फेभरमा उभिएर उहाँलाई केही परेको खण्डमा हामी अगाडि आउँछौँ नि। हामी मात्रै होइन, गोर्खा जनमुक्ति मोर्चा डल्लै आउँछौँ उहाँको फेभरमा। उहाँ एउटा पार्टीको लिडर हुँदै पनि उहाँ एउटा व्यक्ति पनि त हो, उहाँ एउटा दाजुभाइ पनि त हो, हाम्रो हात पनि त हो। हेर्नुहोस्, यो पार्टीमा चाहिँ तल्लो घर मात्र यो क्या तपाईँको के भन्छ त्यसलाई भिक्टिमाइज गर्ने प्रथा चाहिँ हटाउनुपर्छ, त्यति छ। होइन, तपाईँहरूको पूर्व अध्यक्षलाई यो अलिकति विश्वासघात हुँदैन? कस्तो प्रकारले तपाईँहरू जब कि तपाईँहरू अहिले हुँदैन, किनभने उहाँले न पार्टीको झन्डा नयाँ खोल्नु भएको छ, न त उहाँले कुनै पार्टीमा जान्छु भनेर डिक्लेयर गर्नुभएको छ। अहिले हुँदैन। अहिले उहाँ पनि एउटा कस्तो भन्नु, अब सबै रिजाइन गरेर उहाँ पनि अहिले 2-4 दिनलाई बस्नु भएको छ। अहिले विश्वासघात हुँदैन। उहाँले पार्टी खोलेको खण्डमा चाहिँ तपाईँहरू फेरि फर्केर जानुहुन्छ? हेर्नुहोस्, त्यो कुरा चाहिँ हेर, उहाँले नयाँ पार्टी खोल्छ कि भोलि अर्को कुनै पार्टीसँग मिल्छ कि त्यो त भविष्यले बताउँछ। हेर्नुहोस्, अहिले त्यसमा टिका टिप्पणी गर्नु मिल्दैन। हेर्नुहोस्, होइन, भोलिको दिनमा उहाँले नयाँ पार्टी खोल्छ। केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो नि हामी साथमा, उहाँको साथमा छौँ भनेर। उहाँको साथमा भन्नाले चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ परिवार, हामी मात्रै होइन, सम्पूर्ण पर। किन उहाँ एउटा व्यक्ति विशेष पनि त हो। एउटा कुनै पार्टीको हिजोको दिनमा अध्यक्ष हुनुहुन्थ्यो भने एउटा उहाँको व्यक्ति विशेष पनि त हो। उहाँ आफ्नो व्यक्तित्व नि त छ। एउटा दाजुभाइ त रहन्छ नि त। मैले भन्दैछु त, यहाँ भिक्टिमाइज गर्ने कुरा आएन नि, होइन, यहाँ भिक्टिमाइज गर्ने कुरा आएन। उहाँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षबाट पो रिजाइन दिनुभयो त, उहाँले झन्डा पो बुझाउनु भयो त। तर एउटा रिलेसन त छ नि, दाजुभाइको रिलेसन छ। उहाँलाई केही पर्दा हामी जानुपर्छ, हामीलाई केही पर्दा उहाँ आउनुपर्छ, एउटा रिलेसन त छ नि। त्यो रिलेसनलाई त दार्जिलिङको पोलिटिक्समा चाहिँ तस नस गर्नु हुँदैन। हामीले त्यसलाई अझ बडकलाल बनाएर लिएर जानुपर्छ। यो पार्टी त्यो पार्टी, उसले रिजाइन दिएको उसँग भोलि बोल्नु हुँदैन भन्ने प्रथा छोड्नुपर्छ। हेर्नुहोस्, आपत परेको बेलामा जुनसुकै पार्टीबाट बिलोङ्स गर्छु, उसलाई आपत परेको बेलामा गएर हामीले सपोर्ट गर्नुपर्छ। उसलाई के को सपोर्ट चाहिन्छ, कस्तो मोरल सपोर्ट चाहिन्छ कि सबै कुरो हेरेर हामीले सपोर्ट गर्नुपर्छ। अब विनय तामाङ जुन चाहिँ थियो, विनय खेमामा थियो भन्ने थियो र उहाँले झन्डा अब अस्तिको दिन तपाईँहरूले सुन्नुभयो सिलेन्डर गरेपछि हामी त यो झन्डा पछि लागेको थियौँ नि त है। 2007देखि यो झन्डा बनेको हामीले सोचेको थियो गोर्खाल्यान्डको लागि, र दाजुलाई फर्काएपछि अब उसले गोर्खाल्यान्डको मुद्दा उठाएको थियो र त्यो पछि हामी जानै पर्छ भन्ने हाम्रो सल्लाह भएर चाहिँ आज यहाँ आएको हामी। तपाईँलाई के चाहिँ मन परेन खास? अब हुन्छ नि, एउटा तपाईँले अगाडि नै एउटा राजीनामा दिइसक्नु भएको थियो है, तपाईँ एक दुई दिन साइलेन्ट भएर बस्नुभएको थियो, आज अचानक फेरि समर्थन गर्नुभयो होइन, खास कडी के बढाउनु पर्छ? हामी चाहिँ कडी के भन्दा पनि अब हामीले विनय तामाङलाई पर्खिराखेको थियौँ है। उहाँको अब निर्देश हामी लिइरहेको थियौँ। उहाँले जब मेरो जब बाबालाई झन्डा फर्काउँछु भनेर चाहिँ हामीले पनि त्यही सोच बनायौँ कि जब हामी त्यो झन्डा मुनि हिँड्दैछौँ भने आज दाजुलाई जिम्मा दिएपछि त हामी त्यहीपट्टि जानुपर्छ भन्ने हाम्रो सल्लाह भयो। नभए हामी अरू क्षेत्रपाटी चाहिँ जोगिनुपर्छ भन्ने हाम्रो थियो, क्या चाहनै थियो पहिलादेखि नै है। र आज यो झन्डा जुन चाहिँ बनिएको थियो त्यो गोर्खाल्यान्डको लागि बनिएको भनेर हामीले त्यही पछिसम्म यही गर्नेछौँ। यही जनमुक्ति तपाईँको भने अनुसार भनेपछि गोर्खा जनमुक्ति मोर्चा 2मा भनौँ है, विनय तामाङ बाहेक अरू इमान्दारी छैन।
हामीले त्यही देखेर चाहिँ हामीले बहुत विरोध गरेको थियौँ है। हामीले विनय तामाङलाई पनि यो विषयमा भनेकै थियौँ कि हामीहरू यो तपाईँ छ र हामीहरू छौँ, र तपाईँले जुन दिन छोड्छ हामीहरू यो पार्टी छोडेको हुन्छौँ भनेर हामीले पहिल्यै यो इलेक्सन अगाडि डिक्लेयर गरेको थियौँ। आज कतिजना छ तपाईँसँग जोडी? हामीहरू 15-20जना छौँ र पछि हामीले अझै गराउँछौँ। हामीले यो एकदम कन्फिडेन्स छ तपाईँहरू भन्दैछौँ है। हामी साथीभाइ ठुलै छौँ है, र भोलि तपाईँहरूले देखिहाल्छ। अब के भन्नु त के, हामी सानै केटाहरू हो है, हामी के न के बजारको त कसैले पत्ताउँदैन पनि होइन, भोलि गएर देख्छ के हो कसो हो। भाइ गोर्खा जनमुक्ति मोर्चा नै तपाईँले त्याग गरेर फेरि गोर्खा जनमुक्ति मोर्चामा फेरि यो आउनु अलिकति कन्फ्युजन भयो नि यो? होइन, गोर्खा जनमुक्ति मोर्चा पहिला विनय खेमामा पनि थियौँ है। अहिले गोर्खा मुक्ति मोर्चा उसले जब फर्काएपछि यो जुन चाहिँ पहिला खेमामा थियो होइन, जो जन्मदाता उहाँकोमै हामी फर्केको नि त। अनि पार्टी विशेषलाई लिएर तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ? होइन, व्यक्ति विशेष यो झन्डाको लागि मेन। झन्डा भने त अहिले पनि फिलहालसम्म त झन्डा त त्यही थियो जहाँ चाहिँ तपाईँहरूको अध्यक्षले राजीनामा गर्नुभन्दा अगुवै तपाईँहरूले राजीनामा गरिसकेको थियो नि? होइन, यहाँ सुन्नुहोस्, अब जुन चाहिँ अहिले जुन चाहिँ झन्डा तपाईँहरूको कुरा गर्नुहुँदैछ नि है, हामीले राजीनामा चाहिँ हामीले त्यो जस्तो अब त्यो झन्डा मुनि बसेर चाहिँ राम्रो काम नहुँदा चाहिँ हामीले देखिरहेको थियौँ क्या, त्यो हुँदा चाहिँ हामीले विरोध गरेर आज निस्केर चाहिँ यही झन्डामा बस्ने हाम्रो विचारै थियो। सुन्नुहोस् न, आउने दिनमा सरकारको एउटा छ नि एउटा ब्लेसिङ चाहिँ कोमाथि जान्छ जस्तो तपाईँलाई लागिरहेको छ? अब ब्लेसिङ त सरकारले अब कसलाई दिन्छ? अब जस्तै अहिले पाहाडमा अलिक खेमा छ है, एउटा ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा छ, तपाईँलाई चाहिँ के लाग्दैछ? अब हेर्नुहोस्, अब सरकारले कसलाई हेर्छ जस्तो लाग्दैछ? अनुभव के छ? अब अनुभव त के गर्नु, सरकारमाथि हुन्छ। अब कस्तो भन्छ भने नि, अब सरकारले जसलाई उयो गर्छ है, अब जसलाई माया गर्छ त्यसलाई दिन्छ जस्तो लाग्छ है। अब भोलि गएर तपाईँहरूले देखिहाल्छ कसले पाउने हो कसले नपाउने। अब यो हामी त सरकारसँग बस्ने होइन, अब हाम्रो सेन्ट्रल कमिटीकोहरू जानुहुन्छ, उहाँहरू अब राम्ररी बसेर आउनुहुन्छ, त्यहाँदेखि चाल पाउँछ कि कसले पाउने हो। अब अहिले भन्नु पनि मिल्दैन कि यसले पाउँछ भनेर होइन, हामीलाई त के छ कसले पाउँछ, तर मनमा चाहिँ छ कसले न कसले चाहिँ पाउँछ।